नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म तपाईंकै कालीउराली भञ्जङ्गनी चौतारीको सहयात्री साथी उत्थानको साथमा एउटा निकै गरिब केटो थियो जसलाई दुई छाक जो गर्न पनि निकै गाह्रो पर्थ्यो दिनभरिको कठिन मजदुर पश्चात ऊ साँझ बिहान पुग्ने खाना लिएर आफ्नो झुपडीमा आउँथ्यो जब ऊ साँझको खाना खाएर सुत्थ्यो तब उसको एउटा मुसा आएर उनको खाना सबै खान्थ्यो जब त्यो केटा उठेर खाना हेर्थ्यो त्यहाँ रित्तो भाँडा हुन्थ्यो र ऊ बक्कै काममा जान्थ्यो धेरै दिनसम्म यस्तै भएपछि एक दिन उसले मुसालाई यस्तो सोच्यो कि त्यो मुसाले मेरो खाना मात्र किन खान्छ एक दिन सास आफूले खाना खाएर एउटा डालो लिएर उसले मुसालाई कुर्न थाल्यो जब मुसा आएर उसले बाँकी छाडेको खाना खान थाल्यो तब उसले त्यो डालोले मुसालाई छोप्यो र मुसालाई गाली गर्न थाल्यो सहरभरि त्यत्रा धनी मान्छेहरू छन् तर पनि त नाथे मुसा मेरोमै आउनुपर्छ त्यही धनी मान्छेहरूको घरमा जान सक्दैनस् अचानक मुसा बोल्छ जसको भाग्यमा जति लेखेको छ त्यसले त्यति नै पाउँछ संसारको नियम नै हो भाग्यमा जे छ त्यही नै पाइन्छ केटोले भन्छ केटो उसो भए मेरो भाग्यमा के लेखेको छ त फेरि मुसा भन्छ त्यो त तिमीलाई गौतम बुद्धले मात्र भन्न सक्छ जुन समुद्रपारीको आश्रममा बस्नुहुन्छ तिम्रो सम्पूर्ण समस्याको समाधान गौतम बुद्धले अवश्य दिनुहुन्छ केटो भोलि बिहानै गौतम बुद्धकोमा जाने अटुट गर्यो भोलिपल्ट बिहानै केटो घरबाट निस्कियो दिनभरि हिँडेपछि साँझ ऊ एउटा घरमा पुग्यो उसले रात बिताउने सोच गर्दै बास माग्न थाल्यो बास माग्दै जाँदा एउटा ठुलो महलमा पुग्यो त्यो महलमा तिनजना मात्र थिए घरबेटी बुबा आमा र एउटी सुन्दरी छोरी सास बास माग्न आएको पाहुनालाई देखेर घरमालिकले भित्र बोलाए र ऊ कहाँ जाँदैछ केको लागि जाँदैछ भनेर प्रश्न गरे केटोले भन्न थाल्यो म एउटा गरिब युवक हुँ मैले सधैँ गरिबी र भोक पीडा मात्र भोगेको छु र देखेको पनि छु त्यसैले म मेरो भाग्यमा के छ भनेर सोध्न गौतम बुद्धलाई सोध्न जान लागेको भोलिपल्ट बिहानै घरबाट जाने बेलामा घर मालिकले फेरि भने मेरी छोरी 18 वर्षकी भइसकी यति राम्रो रूप छ तर पनि आजसम्म बोल्न सकेको छैन यसको बोली नखुल्नको कारण पनि गौतम बुद्धसँग सोधिदेऊ है केटाले हस भन्दै आफ्नो बाटो ततायो हिँड्दै जाँदा उसले अगाडि ठुलो पहाड आयो र ऊ बिस्तारै पहाड चढ्यो जब ऊ पहाडको चुचुरोमा पुग्यो त्यहाँ एउटा जादुगर तपस्या गरेर बसिरहेको थियो जब त्यो जादुगरले त्यो केटालाई देख्यो उसले केटोलाई कहाँ जान लागेको भनेर सोध्यो केटाले त्यही कुरा दोहोऱ्यायो त्यसपछि जादुगरले भन्यो म यहाँ तपस्या गरेर बसेको 100 वर्ष भइसक्यो तर पनि स्वर्ग जान सकेको छैन म किन स्वर्ग जान सकेको छैन यो कुरा पनि सोधिदेऊ है बुद्धलाई केटोले हस भनेर भन्यो अनि जादुगरले जादुको छरी घुमाएर केटोलाई पहाडको तल समुद्रको किनारमा पुर्याइदियो अब केटालाई समुद्र पार गर्नु थियो ठिक समुद्र पारी गौतम बुद्धको आश्रम पनि थियो र कसरी तर्ने भन्ने सोच्दै थियो घोरिँदै थियो त्यतिकैमा एउटा अजङ्गको कछुवा उसको छेउमा आयो र अरूले जस्तै प्रश्न गरे भाइ कहाँ जान लागेको केटाले सबै कुरा बताउँदै समुद्र पार गर्न नसकेको कुरा बतायो कछुवाले आफ्नो ढाडमा बस्न आग्रह गर्यो र आफूले पारी पुर्याइदिने कुरा बतायो र केटा खुसी हुँदै कछुवाको ढाडमा बस्यो नभन्दै कछुवाले समुद्र पार गरिदियो पारी पुगेपछि कछुवाले भन्यो म यो समुद्रमा 500 वर्षदेखि तपस्या गर्दैछु तर पनि ड्रागन बन्न सकेको छैन म किन ड्रागन बन्न सकेको छैन यो पनि सोधिदेऊ है गौतम बुद्धलाई केटोले हस भने र अगाडि बढ्यो केही बेरमै ऊ गौतम बुद्धको ठाउँमा पुग्यो ऊ त्यहाँ पुग्दा घाम डुबिसकेको थियो गौतम बुद्ध पनि दिनभर भिक्षुहरूलाई ज्ञान प्रवचन दिए र आश्रम आराम गर्न आफ्नो कुटीतर्फ लाग्दै थिए केटो दौडिँदै बुद्ध भएको ठाउँमा गयो र आफ्नो टाढाबाट विभिन्न कष्ट सहँदै आएकोले
आफ्नो प्रश्नको उत्तर दिन आग्रह गर्ने गर्न थाल्यो। अनि गौतम बुद्धले भन्यो, ठिक छ, म तिम्रो प्रश्नको जवाफ अवश्य दिन्छु, तर तिनवटा भन्दा बेसी प्रश्न चाहिँ सोध्न पाउँदैन। त्यसपछि केटालाई एकदम फसाद पर्यो, किनकि उसँग प्रश्न चारवटा छ, तर बुद्धले जम्मा तिनवटाको मात्रै उत्तर दिने भनेको छ। अब के गर्ने होला? र उसले विचार गर्यो, बिचारी त्यो लाठी, यदि उसले प्रश्नको जवाफ पाएन भने ऊ जिन्दगीभरि लाठी हुनेछ। त्यो जादुगरको पनि 100 वर्षको तपस्या खेर जान्छ, अनि त्यो कछुवाको त झन् 500 वर्ष हट मेरोभन्दा पनि ठुलो समस्या त यिनीहरूको छ। त्यसैले म मेरो प्रश्न सोध्ने छैन। यदि विचार गरेर उसले पालै पालो तिनजनाको समस्या सोध्न थाल्यो। गुरु, म हजुरकोमा आउँदै गर्दा बाटोमा बास बसेको थिएँ। त्यो घरमा एकजना युवती छिन्, त्यो निकै राम्री छिन्, तर उसको आवाज आएको छैन जन्मदेखि नै। यसको कारण के होला? अनि गौतम बुद्धले मुस्कुराउँदै जवाफ दिनुभयो, जबसम्म ती युवतीको बिहे हुँदैन तबसम्म उसको आफ्नो आवाज आउँदैन। विवाह पश्चात उनी अवश्य बोल्ने छिन्। त्यसपछि उसले जादुगरको प्रश्न गर्यो, फेरि म आउँदै गर्दा पहाडको टुप्पोमा जादुगरलाई देखियो। ऊ 100 वर्षदेखि त्यहाँ तपस्या गरेर बसिरहेको छ, तर पनि ऊ स्वर्ग जान सकेको छैन। यसको कारण के होला? अनि गौतम बुद्धले भन्नुहुन्छ, त्यो जादुगरको जादुको छरी उसँगै रहिरहन्छ तबसम्म ऊ स्वर्ग जान सक्दैन। अनि आफ्नो अन्तिम प्रश्न कछुवाको प्रश्न सोध्यो, एउटा कछुवा समुद्रमा 500 वर्षदेखि तपस्या गर्दैछ ताकि ऊ ड्रागन बन्न सकोस्, तर आजसम्म ड्रागन बन्न सकेको छैन, कारण के होला प्रभु? गौतम बुद्धले भन्नुहुन्छ, जबसम्म त्यो कछुवाले आफ्नो कवच त्याग्न सक्दैन तबसम्म त्यो कछुवा ड्रागन बन्न सक्दैन। यो तिनवटा प्रश्नको जवाब दिइसकेपछि गौतम बुद्ध आफ्नो कुटीतर्फ लाग्नुहुन्छ भने केटो पनि घर फर्कन्छ। समुद्रको किनारमा त्यही कछुवा भेट्छ। कछुवाले उसलाई समुद्र पार गरिदिन्छ र सोध्न थाल्छ, मेरो प्रश्न सोध्यौ? केटाले भन्छ, सोधे, जबसम्म आफ्नो कवच त्याग्न सक्दैनौ तबसम्म तिमी ड्रागन बन्न सक्दैनौ। कछुवाले तुरुन्तै आफ्नो कवच निकालेर केटालाई दिन्छ। त्यो कवच भित्र बहुमूल्य हिरा र मोती हुन्छ। जब त्यो कछुवाले आफ्नो कवच खोलेर केटालाई दिन्छ, तब त्यो कछुवा ड्रागन बन्छ र केटालाई धन्यवाद दिँदै उडेर जान्छ। त्यसपछि केटो पहाडको चुचुरोमा पुग्छ र जादुगरलाई भन्छ, जबसम्म तिम्रो जादुको छरी तिमीसँगै रहिरहन्छ तिमी स्वर्ग जान सक्दैनौ। त्यसपछि त्यो जादुगरले आफ्नो जादुको छरी त्यही केटालाई सुम्पिन्छ, र जब उसले जादुको छरी त्यो केटालाई सुम्पिन्छ, तब स्वर्गबाट आएका दूतहरूले उसलाई स्वर्ग लिएर जान्छ। अनि केटोले त्यही जादुको छरी घुमाएर ती युवतीको घरमा पुग्छ, अनि युवतीको बुबालाई भन्छ, जबसम्म तपाईँकी छोरीको विवाह हुँदैन तबसम्म तपाईँको छोरीको बोली खुल्दैन। अब बुबालाई 7 वर्ष, विवाह गरिदिने तर कोसँग गरिदिने? सबैलाई थाहा छ उसको छोरी लाटी छ भनेर, र कोही पनि विवाह गर्न तयार छैन। त्यसपछि उसले त्यो केटोलाई एउटा प्रस्ताव राख्छ र तिमी मेरी छोरीसँग विवाह गर्छौ? केटोले हाँसी हाँसी स्वीकार्छ, र जब विवाह मण्डपमा केटोले युवतीको सिन्दुरमा सिन्दुर भर्छ, तब युवतीको बोली खुल्छ। यसरी आफ्नो लागि केही पनि नमागिकन उसले आफूलाई चाहिने सबै कुरा पाउँछ। एउटा गरिब केटोले अथाह हिरामोती पाउँछ, जादुको छोरी पाउँछ, र एउटा निकै सुन्दरी श्रीमती पाउँछ। हस् त, यो भिडियो हेरिसकेपछि हजुरलाई कस्तो विचार आएको छ आफ्नो मनमा? हजुरहरूले तल कमेन्ट बक्समा जस्ताको तस्तै लेख्न नबिर्सनुहोला। आदरणीय श्रोताहरू, तपाईँदेखि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले यस्तै मोटिभेसनल भिडियो हेर्नका लागि सब्सक्राइब पनि गर्न राख्नुहोस्।
आगामी दिन में हजुरहरुलाई यस्तै यस्तै कथाहरू लिएर उपस्थित हुने नै छु तपाईंको सहयात्री साथी गोको थामी र यो भिडियोलाई हजुरहरुले मन पर्यो भने लाइक शेयर पनि गर्न नभुल्नु होला हस् त आजलाई भने यति भन्दै बिदा हुन चाहन्छु नमस्कार अर्को भिडियोमा भेटौँला बाय बाय टेक केयर मिस यू ऑल